close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go.
ब्युटी पार्लरहरू धेरै खुलिरहेका छन् होइन, अनि यसो सौन्दर्य महिलाहरूको लागि कतिको महत्त्वपूर्ण कुरा यहाँको चाहिँ फर्स्ट अफ अल एन्जल ब्युटी पार्लर धेरै धेरै धन्यवाद मलाई बोलाएर यसरी सम्मानपूर्वक मलाई मबाट उद्घाटन गर्नु भएकोमा धेरै धेरै म खुसी छु अनि धेरै बधाई छ, धेरै राम्रो होस् योभन्दा अझै बढेर जाओस् होइन। अनि
सौन्दर्य एवं हामी महिला चाहिँ के भनाइन्छ भने विवाह हुनुभन्दा अगाडि चाहिँ अब हुन्छ नि हामी राम्री हुन्छ अब हुन्छ नि राम्री हुनुपर्छ भन्ने धेरै महत्त्व हुन्छ होइन. विवाहपछि चाहिँ अब किन राम्री हुनु भन्ने हाम्रो अझै पनि नेपालमा समाजमा छ क्या त्यो आफ्टर म्यारेज पनि किन अब हुनु र कसको लागि हुनु र भन्ने एउटा कतिपय परिवारमा र पनि कसैको महिला दिदीबहिनीमा नि हुन्छ कसैसँग सक्नुहुन्छ आर्थिक अवस्था कमजोर हुन्छ कसै सक्नुहुन्छ तर म चाहिँ के मेरो चाहिँ मनदेखि म के भन्न चाहन्छु भने हामी विवाहपछि पनि हाम्रो आर्थिक अवस्था जस्तो होस् हामीलाई त्यो धेरै उनी पर्नुपर्छ हाम्रो कति आर्थिक अवस्था छ त्यही अनुसारले हामी चाहिँ सबैभरि राम्री हुनुपर्छ भन्ने मलाई लाग्छ उनै पर्छ हामी होइन हामीलाई थोरै थ्रेडिङ गरेर थोरै एउटा फाउन्डेसन गाजर टिका ट्रिस्टिक त हामी त्यस्तै राम्री छौँ होइन त्यसै त तर हामी चाहिँ राम्री हुनै पर्छ र हामीले कति सकिन्छ हामी आफूलाई मेन्टेन गर्न कहिले काहीँ सकिँदैन होला तर मलाई चाहिँ जहाँसम्म लाग्छ हामी सबैजना नेपाली हामी नारी चाहिँ सबैभरि राम्री हुनैपर्छ जस्तो लाग्छ मलाई. हजुर काठमाडौँमा यस्तो पोल्युसन छ होइन यो पोल्युसनमा पनि यो मेकअप चाहिँ अति आवश्यक छ है हुन्छ यहाँलाई धेरै धेरै आफ्नो कुरा राख्नुभयो. हजुर एन्जल ब्युटी पार्लरकै आज यो उद्घाटनको विशेष कार्यक्रममा पूर्णकला सल्लाहकार पूर्णकला आउनुभएको छ म्याम नमस्कार. हजुर पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ होइन एउटा अतिथिको रूपमा आज उद्घाटन कार्यक्रम सम्पन्न भएको छ. यहाँको विचारमा सौन्दर्य महिलाहरूको लागि कतिको महत्त्वपूर्ण हो अनि किन यो आवश्यक छ? सर्वप्रथम त एन्जल ब्युटी पार्लरलाई धेरै धेरै धन्यवाद हाम्रो शान्ता दिदीलाई होइन विशेष गरेर मलाई चाहिँ होइन एउटा सम्मान गरेर यति राम्रो यस्तो जस यो एरियामा यति भव्य यति सभ्य तरिकाले यो पालन गर्नुभएको छ यसको चाहिँ पानासमा बत्ती बालेर उद्घाटन गर्नको लागि मलाई यो जुन जिम्मेवारी सुम्पिनु भयो त्योप्रति म एकदम ऋणी छु एकदम हार्दिक धन्यवाद. हामी चाहिँ महिलाहरू सौन्दर्य हुनको लागि एकदमै आवश्यकता छ किनभने म त एउटा आर्टिस्ट हो होइन कलाकार हो विभिन्न स्टेजहरूमा जान्छौँ अब हामीले चाहिँ एउटा कपडा कस्तो लगायौँ होइन हामीले कपडा कस्तो गरायौँ हामीले मेकअप कस्तो खालको लगाएका छौँ भन्ने कुरा हजारौँ मान्छेले हामीलाई वाच गर्छ त्यही भएर पनि म चाहिँ अब एकदमै मेकअप त छँदैछ त्योभन्दा पहिला चाहिँ हामी जस्तो 20 क्रस गर्छौँ हामी लेडिजहरूले त्यसपछि हामीले चाहिँ एउटा यो मेकअपलाई अनि हाम्रो के भन्छ यो फेसियललाई चाहिँ एकदमै ध्यान दिनुपर्छ किनभने हाम्रो यो रिङ्कलहरू हुन्छ होइन त्यही भएर पनि हामी राम्री देखिनलाई अनि सधैँ एकदमै यङ देखिनको लागि पनि हामीलाई त सबै कुराहरू थाहा हुँदैन होइन कुन कुन चिजहरू हाम्रो फेसमा सुट हुन्छ कुन चिज लगाउनुपर्छ कति वर्ष क्रस गरेपछि हामीले थ्रेडिङ गर्नुपर्छ कति वर्ष क्रस गरेपछि हामीले फेसियल गर्नुपर्छ त्यो हामीलाई सबै थाहा हुँदैन त्यही भएर चाहिँ एकदमै सबैजना जस्तो 20 क्रस गरेपछि मैले बुझेको है 20 क्रस गरेपछि चाहिँ लेडीहरूले फेसियलदेखि लगाएर फेसहरूमा होइन गर्नु एकदम आवश्यकता छ त्यसको एकदम त्यो यङ देखिनको लागि पनि अब बाहिर गएर हाम्रो नेपालमा चाहिँ धेरै फरकहरू छ वातावरण पनि यहाँको धुवा धुलो होइन त्यो हाल्नको लागि पनि हामीले चाहिँ कम्तीमा पनि महिनामा एकचोटि चाहिँ फेसियल गर्नुपर्छ र मेकअप अति आवश्यकता छ हामी सुन्दरी हुनको लागि. हस् थ्याङ्क यू मैले आफ्नो विचार राख्छु. यहाँ चाहिँ एन्जल ब्युटी पार्लरमा अहिले स्टाफको रूपमा हुनुहुन्छ कस्तो छ काम गर्नलाई? अब हुन त भर्खरै उद्घाटन भएको छ भर्खरै आजै मात्रै होइन तै पनि तपाईँले कसरी डिसाइड गर्नुभयो यहीँ काम गर्छु भनेर? दिदीले मेरो पहिला दिदीलाई ट्रेनिङ दिनुभएको थियो अनि एकदम राम्रो ट्रेनिङ पनि तपाईँले उहाँबाटै लिनुभयो? ट्रेनिङ त अर्कै दिदीबाट लिएको तर दिदीले काम सिकाउने तरिका काम गर्ने तरिका धेरै राम्रो लाग्यो मलाई अनि इच्छा पनि राम्रो भएको छ भनेर मैले सुनेँ त्यही भएर मेरो दिदीको माध्यमबाट आइदिएँ. एन्जल ब्युटी पार्लरको उद्घाटन सकिएको छ र अहिले एन्जल ब्युटी पार्लरको प्रोप्राइटर अथवा ओनर मेरो अगाडि हुनुहुन्छ. म्याम नमस्कार. आज यहाँको यो भव्य यहाँको उद्घाटन लगभग सकिएको छ एकदमै भव्यताको साथ एकदम सभ्य ढङ्गमा उद्घाटन भयो होइन त्यो हामी सबैले हेऱ्यौँ. अब यहाँको यो यस्तो भव्य
उद्घाटनभित्र के सेवा सुविधाहरू छ भनेर म ब्युटिसियन शान्ताराम राई. मैले विगत 15 वर्ष अघिदेखि नै म यो क्षेत्रमा आबद्धछु. मैले चाहिँ यो ब्युटिसियन हुन पाएकोमा म एकदम धेरै गौरव मान्दछु. किनकि मलाई बच्चेदेखि पनि एकदम धेरै मेकअप गर्नलाई अनि हुन्छ नि एउटा हेयर स्टाइल गर्नलाई अनि गाजर कस्तो लाउँदाखेरि म राम्रो देखिन्छु मलाई त्यो एकदमै धेरै गर्न मन पर्थ्यो. पछि गएर म अचानक म चाहिँ एउटा फोटोग्राफर पनि भएँ. त्यस पछाडि मेरो बच्चा भइसके पछाडि चाहिँ मैले केही समय चाहिँ मेरो नानीलाई दिएँ अनि मेरो नानी चाहिँ स्कुल जान थालिसकिसके पछाडि मलाई चाहिँ अब एकदमै धेरै खुल्दुली भयो. म अब के गर्ने होला भन्ने चाहिँ मलाई खुल्दुल भइरहेको थियो. त्यसै बेलामा मेरो ठुलो दाइले चाहिँ एक दिन मलाई अब तिमीले पार्लर सिक्न पर्छ भनेर भन्नुभयो. त्यो मेरो दाइले भन्ने बित्तिकै म यति धेरै खुसी भएँ कि मलाई सायद त्यो खुसीले मलाई त्यो रात निद्रा पनि लागेन. अनि तुरुन्तै बिहान गएर मैले चाहिँ बसन्तारामा एउटा बेसिक कोर्समा मैले जोइन गरेँ. त्यस पछाडि मैले फेरि बाणी बेसिक कोर्स सकिसकिसके पछाडि मैले बाणेश्वरको चाहिँ श्रेन्सी ब्युटी पार्लरमा मैले स्पेसल कोर्स सकाएँ. त्यस लगत्तै फेरि मैले हबीमा डिप्लो कोर्स सकाएँ. त्यस पछाडि मैले बसन्तारामा एन्जल ब्युटी पार्लर सञ्चालन गरेँ. त्यसपछि मैले एन्जल ब्युटी पार्लर मात्रै सञ्चालन गरिनँ, सम्पूर्ण दिदीबहिनीहरूलाई मैले एउटा जे जति सिप जाने सिकेँ उहाँहरूलाई मैले त्यति नै सिकाएँ. र अहिले उहाँहरूले विदेशमा गएर पनि एकदम धेरै राम्रो गरिदिनु भएको छ. फोन गर्नुहुन्छ हजुर मेमले गर्दाखेरि हामी धेरै एकदम हामीलाई राम्रो भइराखेको छ, हामी एकदम चाहिँ राम्रो छौँ, हामी हामीलाई राम्रो छ भनेर फोन गर्नुहुन्छ. धेरै खुसी लाग्छ. त्यस पछाडि यहीँ बसेर नेपालमै रहनेहरूले पनि पार्लर सिकेर कति गाउँमा खोल्नु भएको छ, कति फेरि यहीँ चाहिँ काठमाडौँमै पनि कति धेरै खोल्नु भएको छ, बस्नु भएको छ, आफूले प्रगति गर्नुभएको छ. म अनि के सुविधा दिनुभएको छ हजुरले, यहाँ के कामहरू हुन्छ यहाँभित्र? यहाँभित्र चाहिँ सुविधा जस्तै अब अहिले हजुरहरूलाई थाहा छँदैछ होइन, काठमाडौँको पोल्युसन यस्तै छ, धुवा धुलो बेसी छ होइन, त्यसले गर्दाखेरि चाहिँ देख्दा हेर्दाखेरि 25-30 वर्षको जस्तो देखिने, तर चाहिँ उहाँको एज बुझ्दाखेरि चाहिँ 18-19-20 नकटेको हुने. त्यो के को कारणले गर्दाखेरि भन्दा उहाँको फेसमा पुरै रिङ्कल बसिसकेको हुन्छ, फेस एकदम ड्राई भइसकेको हुन्छ. त्यो चाहिँ हाम्रो एउटा धुवा धुलो पोल्युसनले गर्दाखेरि हो. त्यस्तोलाई चाहिँ मैले एउटा के गर्ने त्योबाट बस्नको लागि चाहिँ त्यसलाई त्योबाट त्यसलाई कभर गर्नको लागि चाहिँ मैले एलोभेरा चाहिँ नेचुरल एलोभेरा क्रिमको चाहिँ एउटा प्रोडक्ट्स निकाल्दैछु. त्यसले चाहिँ बिहान चाहिँ हाम्रो एलोभेरा नेचुरल प्रोडक्ट्सले चाहिँ फेसवास गर्ने, त्यस पछाडि एलोभेरा नेचुरल चाहिँ उसले चाहिँ एउटा मोइस्चराइजिङ गर्ने, त्यस पछाडि बाहिर निस्किनुभन्दा सन प्रोटेक्ट क्रिम 20 मिनटभन्दा अगाडि लगाएर निस्किने, बेलुका सुत्दाखेरि पनि एलोभेरा नेचुरल प्रोडक्ट्सले चाहिँ फेसवास गर्ने, त्यस पछाडि मोइस्चराइजिङ लगाउने. त्यति गर्न सक्यौँ भने हाम्रो फेसहरू एकदम धेरै राम्रो हुन्छ. मैले त्यही त्यो प्रोडक्टहरू बाहिर निकाल्दैछु र त्यो सुविधा दिँदैछु. अर्को मैले बजारमा धेरै ब्रान्डेड क्रिमहरू आइरहेका छन्, त्यो ब्रान्डेड क्रिमहरूलाई चाहिँ हामीले एउटा आफूले पनि बुझेर लाउनुपर्ने आवश्यकता पर्दछ होइन. जस्तै कुन ब्रान्डको क्रिम आफ्नो फेसको क्वालिटी पनि हेर्न पऱ्यो, मलाई कुन सुट हुन्छ. ओइलीमा ओइलीलाई मैले ड्राईको क्रिम लगाएँ भने त मलाई सुट गरेन, त्यसले गर्दाखेरि ओइली नर्मल ड्राई तिनटै किसिमलाई हुने खालका ब्रान्डेड क्रिमहरू मेरोमा छ होइन. त्यसले गर्दाखेरि चाहिँ फेस चेक गरेर म त्यही ब्रान्डेड क्रिमहरू युज गरौँ आफ्नो फेसको लागि. मैले चाहिँ अब जति सक्दो मेरा महिला सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ अनि अहिले त पार्टीहरूमा विवाहहरूमा होइन चाहिँ ब्राइडल मेकअपहरू पनि खुब चलेको छ, त्यहाँदेखि यो सेवा दिनु भएको छैन, घर घरमा गएर यो सेवा दिन सक्नुहुन्छ एकदमै.
मैले त एकदमै गराइरहेको छु किनभनेदेखि मैले एकदम ब्रान्डेड क्रिमबाट ब्राइडल मेकअप गराउँछु. मैले यहीँ आउनेहरूलाई सम्पूर्ण मेरा ग्राहकवर्गहरूमा पनि मैले राम्रो त्यस्तो सुविधा गराइरहेको छु. र मैले हाउस सर्भिस पनि मैले जहाँ उहाँहरूले बोलाउनुहुन्छ मैले ब्रान्डेड क्रिमहरू युज गरेर उहाँहरूलाई म उहाँहरूले जे जस्तो चाहनुहुन्छ जस्तो खालको मेकअप चाहनुहुन्छ म घरमै गरे पनि उहाँहरूलाई सक्छु. मैले त्यो पनि व्यवस्था गर्नेछु. साथै ब्राइडल त्यसको ब्राइडल मेकअप साथै ब्राइडल मेहेन्दी स्पेसल ब्राइडल मेहेन्दी त्यो पनि मेरोमा उपलब्ध गराइन्छ. र अर्को सुविधा मैलेमा नेल आर्ट होइन साथै मेनिक्योर पेडिक्योर हामी नेपालीहरूलाई धेरै त्यसको आवश्यकता पर्छ. अर्को कुरा मेनिक्योर पेडिक्योरको पनि एउटा के गर्नुपर्छ भने मेनिक्योर पेडिक्योरले पनि अहिले प्रायःजसो विदेशीहरूले मात्रै गर्ने विदेशमा मात्रै चल्छ भन्ने त्यो छ होइन. अहिले त्यो छैन नेपालमा पनि धेरैले हामी सक्षम आफूले आफैमा गर्नुपर्छ होइन. हामीले नेल आर्ट गरेर चाहिँ कस्तो खालको नेल आर्ट गर्ने हामीले आफूले सिकेर आफूमा डिपेन्ड गरेर चाहिँ हामी नेपालमै पनि त्यो सञ्चालन गरेर एउटा नेल आर्ट पनि हामीले राम्रो तरिकाले हामीले एउटा क्लाइन्टलाई सुविधा दिने हामीले त्यो पनि व्यवस्था गरेको छ. हौसियाले आफ्नो चाहिँ सुविधाको बारेमा भनिदिनु भयो. अब अन्त्यमा चाहिँ यहाँको यो लोकेसन पनि अलिकति भनिदिनुहोस् न. यो चाहिँ ठ्याक्कै कसरी आउँदाखेरि यहाँ आइपुगिन्छ के भनेर आउँदाखेरि त्यो ठ्याक्कै हजुरको पसल यो चाहिँ एउटा अहिले भन्दाखेरि हाम्रो इन्टरनेसनल एड्रेसै छ ग्रान्डी हस्पिटल भन्ने चाहिँ सबैलाई थाहा नै छ होइन. मैले यताउतिको लोकेसन दिएर उहाँलाई गाह्रो भन्दाखेरि ग्रान्डी इन्टरनेसनल हस्पिटल भइसके पछाडि एकदम ठुलो ग्रान्डी हस्पिटल आउनुहोस् भन्ने चाहिँ चाहिँ जै पनि आउन यहाँ सक्छ जस्तो पनि आउन सकिन्छ. ग्रान्डी हस्पिटल छिर्ने गेटको छेउमा होइन त्यही दुई चार घर यता ग्रान्डी हस्पिटलको साइडमै भनौँ होइन. त्यहाँ चाहिँ मैले गरेर जस्तो यहाँका महिला दिदीबहिनीहरूलाई मैले एउटा सेवायुक्त राम्रो होइन गरेर चाहिँ मैले उहाँलाई सेवा दिन सकौँ भनेर मैले जस्तो एउटा इम्पोर्टेन्टै लोकेसनमा खुले जस्तो लाग्छ. र लोकेसन पनि ठिक छ इन्टरनेसनल छ के भनेदेखि मेकअप फेरि मेकअप मेरोमा होइन एकदम स्पेसली मेकअप छ मेरो. मैले पावरफुल नै मेकअप स्टुडियो भनेर खोलिरहेको छु होइन. मेकअपको बारेमा चाहिँ एकदम धेरै राम्रो प्रोडक्ट्सहरू छ धेरै राम्रो प्रोडक्ट्सले मेकअपहरू गरिन्छ. जस्तै डे मेकअप नाइट मेकअप पार्टी मेकअप मोडल मेकअप होइन टिभी मोडल मेकअप ब्राइडल मेकअपहरू भयो यस्तो मेकअपहरू गर्नको लागि चाहिँ एकदम धेरै राम्रो ब्रान्डका क्रिमहरू उपलब्ध गराइएको छ. त्यसले गर्दाखेरि चाहिँ मेकअप एकदम इम्पोर्टेन्ट हो. एउटा मेकअप भनेको चाहिँ एउटा इजिप्टकी महारानी क्लियोपेट्राले पनि आफ्ना दुश्मन राजाहरूलाई आफ्नो वशमा पार्नको लागि मेकअपलाई नै युज गरेकी थिइन् एउटा सुन्दरतालाई नै युज गरेकी थिइन्. त्यसले गर्दाखेरि चाहिँ ऊ एकदम धेरै सुन्दरी भएर राम्रो भएर आफ्ना राजा दुश्मनहरूलाई आफ्ना बसमा पारेर आफ्नो राज्यमा सफल भएदेखि त्यसैले गर्दाखेरि चाहिँ मेकअप चाहिँ एकदम धेरै इम्पोर्टेन्ट यसलाई मानिएको छ. त्यसले गर्दाखेरि अब त्यसैले हाम्रो मेकअप पनि मेरो एकदम म एकदम मेकअपलाई एकदम इम्पोर्टेन्ट मान्छु.